प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्काल पार्टी एकता हुन सक्दैन भन्नुको अर्थ के? भित्रभित्रै के पाक्दैछ खिचडी? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा समृद्ध नेपाल सुखी नेपालीको सङ्कल्पलाई साकार तुल्याउन सबै दलहरूसँग अनुरोध। संयुक्त राष्ट्र सङ्घका सहायक महासचिव सहित 35 देशका प्रतिनिधि नेपाल आउँदै। आज कतारका राजा शेख तमिम नेपाल भ्रमणमा आउँदै सुरक्षा व्यवस्था निकै कडा। पहिले टुङ्गो लागेका सम्झौतामा हस्ताक्षर हुने अनौठो कुरा के छ भने राजा नमान्ने देशमा राजा आउँदा यति ठुलो तामझाम। लोकतन्त्रलाई सुदृढ गर्न सबै राजनीतिक दलहरू लाग्नुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। सडकमा उत्रे सहकारी पीडितले भने बचत फिर्ता पाउन पोखरा बन्द गर्नुपर्ने हो अब हामीले। प्रधानमन्त्री प्रचण्ड र एकीकृत समाजवादीका नेता झलनाथ खनालप्रति लक्षित गर्दै केपी शर्मा ओलीले भने तत्काल मिलाउँ भन्ने भए हिजो किन फुटेको? प्रचण्ड र ओलीको एउटै सुरु तत्काल कम्युनिस्ट एकता हुन सक्दैन। मदन भण्डारीलाई सम्झिँदा भावुक बनिन् विद्यादेवी भण्डारी। देउबाले सोधे दुईपटक राष्ट्रपति बनेर पनि मदनको हत्यारा किन खोज्न सक्नु भएन? राष्ट्रपति भण्डारीले दिइन् यस्तो जवाब। इलाम क्षेत्रमा 2 को उपनिर्वाचन। रवि लामिछानेको सहकारी काण्डले मिलन लिम्बूलाई भारी पर्दै देशमा अनिल र अस्थिरता बढ्यो। सरकारको आयु छोटिँदैछ। नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महत। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको कटास। सरकारमा सहकारी ठग्ने र दोहोरो नागरिकता भएकाहरूको हाली मुहाली छ। अध्यक्ष ओलीद्वारा समृद्ध नेपाल सुखी नेपालीको सङ्कल्पलाई साकार तुल्याउन के होला त सम्भव? इलाम क्षेत्रमा 2बाट ज्ञानेन्द्र शाहीको भविष्यवाणी। राप्रपाले 7000 भन्दा भोट बढी ल्याउँछ। रासोपा 5 ठाउँमा हुनेछ। रासोपाको इलाममा बिजोग हुनेवाला छ। सहकारी काण्डले रवि लामिछाने थप तनावमा। इलाम क्षेत्रमा 2 को निर्वाचन नराम्ररी हार्ने सङ्केत। पोखराका सहकारी पीडितको नारा। जीवी राई कहाँ छ? रवि दाईलाई थाहा छ। ओलीसँग टक्कर लिँदाको परिणाम अहिलेसम्म बेहोर्दैछन् भीम रावल। एमाले गतिलो भाइ काङ्ग्रेस बन्न चाहन्छ। मोहन वैद्यको आरोप। कतारी राजाको नेपाल भ्रमण। आरके शर्मा र जयराम आचार्यको यस्तो छ सुझाव। र इलामबाट दुर्गा प्रसाईको गर्जन। रासोपालकी घण्टा जित्छ भन्दै आक्रोशित। व्यथा लागेपछि स्वास्थ्यकर्मीको साटो। झाँक्री ढिला हुँदा शिशु जन्मिने बित्तिकै आमाको मृत्यु। आफ्नै घरमा आगो लगाउने प्रहरीको फन्दामा। अब हेर्नुहोस् पुरो समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा र सबलीकरणमा एकताबद्ध हुन सबै राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। ललितपुरको गोदाबारी स्थित सनराइज हलमा आयोजित नेकपा कम्युनिस्ट पार्टी नेकपा स्थापनाको हिरक महोत्सव समारोहमा उनले सो कुरा बताएका हुन्। अध्यक्ष ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सबलीकरणको बाटोमा सबै एक ठाउँमा उभिने मिल्ने अवस्था रहेको पनि बताए। उनले विद्यमान व्यवस्थालाई माध्यम बनाएर सुशासन र विकासको काममा अगाडि बढ्नुपर्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति सङ्केत गर्दै प्रतिगमनको कुरा गरेर कहीँ पनि पुग्न नसकिने ठोकुवा गरे। उनले सरकार र वर्तमान सत्तारूढ दलहरूले पनि मुलुकबाट गरिबी हटाउने गरी ठोस योजना बनाउने, भ्रष्टाचारको अन्त्य गर्ने र राष्ट्रिय हितको पक्षमा अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। अहिले हामी सहकार्यको माध्यमबाट निकट हुँदै जान्छौँ। अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः एकताको बाटोमा पुग्न सक्छौँ। त्यस बिन्दुमा पुग्न सक्छौँ। अहिले सिङ्गे देश एक हुनुपर्दछ। सिङ्गे देश के कुरामा एक हुन सकिन्छ भने अहिले सँगै लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि बढ्न सकिन्छ। केपी शर्मा ओलीले एमाले नाजायज ढङ्गले कुनै पनि खालको अडान नराख्ने जिकिर समेत गरे। उनले तत्काल वामपन्थीहरू एकता हुने अवस्था नरहेको दोहोऱ्याएका छन्।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2को उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो चुनावी कमान्डर बनाएर पठाएको छ। सांसद तथा प्रवक्ता ज्ञानेन्द्र शाहीलाई। एक सातादेखि उनी इलाममा खटिएर पार्टीका उम्मेद्वार लक्ष्मी गुरुङको पक्षमा भोट मागिरहेका छन् र भाषण गरिरहेका छन्। नेपाल प्रेससँग फोन सम्पर्क हुँदा शाही चुलाचुलीतर्फ जाँदै थिए। उनले आफ्नो पार्टीले 100 यसपटकको चुनावमा नसोचेको भोट ल्याउने बताएका छन्। उस्तै परे राप्रपाले चुनावी जित्न पनि सक्ने उनको दाबी छ। यद्यपि अहिलेकै अवस्थामा मुख्य प्रतिस्पर्धा कांग्रेस र नेकपा एमाले बीच नै रहेको उनले स्वीकार गरेका छन्। राप्रपाले अघिल्लो संसदीय चुनावमा मोटामोटी 500 मात्र भोट ल्याएको थियो। त्यसैले यो उपचुनावमा पनि राप्रपा उम्मेद्वारलाई गम्भीर प्रत्याशी ठानिएको छैन। तर ज्ञानेन्द्र शाही खटिएपछि पार्टी पंक्तिमा केही न केही आशा जागेको छ। अन्य पार्टीका मानिसहरू पनि उनलाई चाख मानेर सुनिरहेका छन्। आफूले पाइरहेको रेस्पोन्सबाट प्रफुल्ल देखिन्छन् शाही। इलाममा हाम्रो पार्टी शून्य बराबर थियो, तर अहिले हामीले निकै राम्रो माहौल बनाइसकेका छौँ। उनले भने पुराना कार्यकर्ताहरू सङ्गठित भए, नयाँ मतदाताहरू उल्लेख्य सङ्ख्यामा राप्रपाको एजेन्डामा आकर्षित भएको पाइएको छ। राप्रपाले 7 देखि 10,000 को बीचमा भोट ल्याउने आकलन शाहीले गरेका छन्। भोलि चुलाचुलीमा हुने 2वटा कार्यक्रममा राम्रो भएको खण्डमा राप्रपाले जित्न पनि सक्ने दाबी ज्ञानेन्द्र शाहीले गरेका छन्। चुलाचुलीमा 13,000 भोट छ। त्यहाँको 10 देखि 20% भोट मात्रै तान्यो भने पनि चुनाव हामीले जित्न सक्छौँ। रवि लामिछानेको रासोपाको भनाइ बिजोग देखिएको शाहीले बताएका छन्। घण्टीको चर्चा त टेलिभिजन र सामाजिक सञ्जालमा मात्रै हो। यहाँ उनीहरूको बिजोग देखियो। घर दैलोमा हिँड्ने कार्यकर्ता पनि काठमाडौँबाट ओसारिरहेका छन्। यहाँ त उनीहरूको सङ्गठन शून्य जस्तै रहेछ। त्यसो त केही दिनदेखि रासोपा र रवि लामिछानेको कटु आलोचना बनिरहेका छन् शाही। आफ्ना हरेक भाषण र अन्तर्वार्तामा उनी रासोपामाथि खनिन्छन्। भोट माग्ने क्रममा पनि उनले बरु मुडालाई दिनुहोस् तर घण्टीलाई नदिनुहोस् भनेका छन्। तपाईँ रासोपाप्रति यति धेरै पूर्वाग्रही किन हुनुभयो भन्ने प्रश्नमा शाहीले जवाब दिए, म पूर्वाग्रही किन हुने? भोलि चुनावको रिजल्टले देखाइहाल्छ कस्ता मतदाताले घण्टीलाई भोट हाल्छन् भन्नुहोस् त। पहिचानवादीले मुडामा हालिहाल्छन्, पहिचान विरोधीले कांग्रेस एमालेलाई हाल्छन्। अब त बाहुन छेत्री कसैले पनि घण्टीलाई नहाल्ने भए। मिलन लिम्बुले हिजो बाहुन छेत्रीलाई भेटे भन्दै हिँडेका रहेछन् नि। हिजो एउटा कार्यक्रममै उनीमाथि त्यो प्रश्न सोधियो। उनले होइन भन्न सकेनन्। यो थाहा पाएपछि बाहुन छेत्रीले भोट कसरी दिन्छन्, रासोपाले भोट दिन ठिक्क परेका पनि राप्रपातिर मोडिएको शाहीले दाबी गरे। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरामा रहेका विभिन्न 6वटा सहकारी पीडितले सोमबार पोखरामा प्रदर्शन गरेका छन्। सर्वसाधारणले बचत गरेर राखेको रकम हिनाबिना गर्ने विभिन्न 6वटा सहकारी संस्थाका बचतकर्ताले पहिलो चरणका आन्दोलन स्वरूप प्रदर्शन गरेका हुन्। पोखराको गौरापाटनमा भेला भएका सहकारी पीडितले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, कास्कीका सिडिओ वासुदेव घिमिरे र प्रहरी प्रमुख एसपी मोहन थापालाई ज्ञापन पत्र समेत बुझाएको कास्की सहकारी बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले जानकारी दिएका छन्। हामीले सडकमै बोलाएर मेयर, सिडिओ र एसपीलाई बोलाएर ज्ञापन पत्र बुझाएका छौँ। उनले भने अब पनि हाम्रो बचत फिर्ता हुँदैन भने कडा स्वरूपमा आन्दोलनमा उत्रिनेछौँ। सहकारीमा राखेको बचत अपचलन भएको 2 वर्षभन्दा बढी समय बित्दा समेत सरकार र सम्बन्धित निकायले चासो नदेखिएको उनले बताएका छन्। बचतकर्ताले आफ्नो बचत रकम फिर्ता नपाउँदा औषधि समेत खान नपाएको भन्दै उनले तत्काल सञ्चालकको सम्पत्ति बिक्री गरेर भए पनि बचत फिर्ता दिन माग समेत गरेका छन्। प्रदर्शनमा सहभागीले पीडितहरूलाई न्याय दिए, सहकारी ठगलाई राजनीतिक संरक्षण कसले गर्छ हाम्रो बचतको सुरक्षण, फरार प्रतिवादीलाई तुरन्त पक्राउ गर, सहकारी पीडितमाथि राजनीति बन्द कर लगायतका नारा लेखिएको प्लेड कार्ड बोकेका थिए। प्रदर्शन प्रस्ताव आयोजित कोणसभामा बोल्दै सङ्घर्ष समितिका संयोजक श्रेष्ठले पीडितलाई न्याय नपाउँदासम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। हाम्रो आन्दोलन अब रोकिँदैन, सरकारले सुनेन भने हामी कठोर भएर अगाडि बढ्छौँ। पीडितले न्याय पाउन पोखरा बन्द गर्नुपर्ने हो। बन्द हडताल जस्ता गतिविधि गर्ने आफूहरूको चाहना नभए पनि सरकारले सुनेन भने बन्द हडतालका कार्यक्रम पनि ल्याउने चेतावनी दिएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कतारी राजा शेख तमिम बिन हमाद अल थानीको 2 दिने नेपाल भ्रमणका क्रममा विभिन्न मन्त्रालयका 5वटा परियोजनामा मात्रै सम्झौता हुने भएको छ। शिक्षा, युवा तथा खेलकुद, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, ऊर्जा मन्त्रालय अन्तर्गत सम्झौता गर्ने गरी योजना तयार पारिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। अन्य योजनाहरूमाथि सोमबार मन्त्रालयमा अबेरसम्म छलफल भएको थियो, तर नेपालले गरेका 1 दर्जनभन्दा बढी प्रस्तावका शर्त कतारी पक्षले स्वीकार नगर्दा पहिले नै टुङ्गो लागेका सम्झौतामा मात्र हस्ताक्षर हुने भएको छ। सम्झौताहरू धेरै छलफल गर्यो तर टुङ्गोमा पुग्न सकेन। अहिलेलाई 5वटा सम्झौतामा हुन्छ होला।
क्षेत्रको आपसी सहयोग, खेलकुद क्षेत्रका विकास सम्बन्धी सम्झौतामा प्राथमिकता छ। यो सम्झौताको फ्रेमवर्क मात्रै हो। परराष्ट्रका एक अधिकारीले भने नेपालसँग भने भ्रमण हुनु नै नयाँ ढोका खोल्नु हो, यस पछाडि थप छलफल हुँदै जानेछ। सरकारले भ्रमणलाई उच्च महत्त्व दिँदै मङ्गलबार सार्वजनिक बिदा दिएको छ। यानि कि आज शेख तमिम आज मङ्गलबार अपराह्न नेपाल अवतरण गर्नेछन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नेछन्। दुई राष्ट्र प्रमुख बीच औपचारिक भेट भने शीतल निवासमा हुनेछ। राष्ट्रपति पौडेलले उनको सम्मानमा रात्रि भोज समेत राखेका छन्। नेपालले गर्न लागेको लगानी सम्मेलन अघि कतारी राजाको भ्रमण महत्त्वपूर्ण रहेको मन्त्रालयले जनाएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी जन्मेपछि नेपालमा लाभै लाभ भएको बताएका छन्। नेकपा स्थापनाको हिरत जयन्तीको अवसरमा नेकपा एमालेद्वारा सोमबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। गाउँघरतिर छोरी जन्मेपछि लाभै लाभ भन्ने कथन रहेको सम्झाउँदै ओलीले भने नेपालमा पनि कम्युनिस्ट पार्टी जन्मेपछि लाभै लाभ छ। अगाडि उनले थपे कम्युनिस्ट पार्टी यति लक्षितको छ कि देशका लागि यसको जन्म भयो कि राणा शासन फालिनेदेखि अनेक खालका उथल पुथल भएर जनताले जित्दै आएका छन्। देश राष्ट्रियता स्वाधीनता राष्ट्रिय हितको पक्षमा कम्युनिस्ट पार्टीहरूको गर्व गर्न लायक काम गरेका छन्। फरक प्रसङ्गमा केपी शर्मा ओलीले वर्तमान सरकार जनताको सरकार भएको उनको दाबी छ। कोही नहुनेहरूको लागि सरकार रहेको उल्लेख गर्दै उनले भने विकासका कामहरू भएका छन्, जनतालाई सुशासनको प्रत्याभूति महसुस भएको छ। केपी शर्मा ओलीले ठकुवा गर्दै भने साथै दुई पार्टी तत्काल एकता नगर्ने र अहिलेलाई सत्ता सहकार्य गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच बोली मिलेको छ। उनीहरूबीच फागुन 21 को नयाँ सत्ता समीकरण यता नै कुरा मिल्दै आएको थियो। सोमबार नेकपा स्थापनाको हिरत महोत्सवमा पनि प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीले सत्ता सहकार्यमा जोड दिए। विचार विमर्श हुँदै जाँदा एकताको तहसम्म पुगिने सम्भावनालाई दुवैले स्वीकारेका छन्। प्रधानमन्त्री प्रचण्डले 6 वर्ष अघिको एकतालाई पनि सम्झिए। 2075 जेठ 3 गते तत्कालीन नेकपामा महासचिव मदन भण्डारी संगठन विभाग जीवनराम आश्रय दिवंगत भएको तिथि पारेर एमाले र माओवादी केन्द्रबीच एकता भएको थियो। प्रधानमन्त्री प्रचण्डले 2077 फागुन 23 गतेसम्म टिकेको त्यो एकता हौसिएर अगाडि बढेको परिघटनाका रूपमा लिएका छन्। हामी त्यो बेलामा अलि बढी हौसिएका हौँ कि समयभन्दा अगाडि नै दौडिएको हो कि भन्ने एकता राख्नुपर्ने ठान्छु। त्यसकारण अहिले हामी सहकार्य सुरु गरेका छौँ। राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई देश र जनतालाई राम्रो सेवा दिउँ भन्ने हाम्रो प्रतिबद्धता रहेको छ। त्यसो हुँदै जाँदा दलहरूबीच स्वतः एकता हुने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। आन्दोलनमा कहिले उतार कहिले चढाव भइरहन्छ, कहिले विभाजन विखण्डन पनि भएको छ, तर आइम ट्रेन्ड भएर एकता एकीकरणको रह्यो। दुईपल्ट अनावश्यक अनुचित हानिकारक विभाजनहरू भए जो उपयुक्त थिएन, गर्ने हुँदैन थियो भन्ने भयो। कसको दोष, म त्यतापट्टि जान चाहन्न। त्यसै गरेर 2077-78 सालमा दुईवटा विभाजन भयो। कसको दोष के दोष भन्ने हामी त्यतातिर जाँदैनौँ, तर अब हानिकारक विभाजन भयो त्यति बेला। अब हामी दुवै पक्षले गल्ती स्वीकारेर अगाडि बढ्ने भएका छौँ। अब काङ्ग्रेसतिर कुनै पनि हालतमा प्रधानमन्त्री प्रचण्ड नफर्किने प्रतिबद्धता जनाएका छन्। त्यसगरी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग राम्रो सहकार्य भएको उनको भनाइ छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अनौठो खबर। जुन देशमा राजा फाल्यो त्यही देशको स्वागतको लागि सरकारले भोलि सार्वजनिक बिदा दिएको छ। सरकारले कतारका अमीर राजा शेख तमिम बिन हमाल अल थानीको नेपाल भ्रमणका क्रममा वैशाख 11 गते यानि कि भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कतारका राजा अमीरले मङ्गलबारबाट गर्न नेपाल भ्रमणको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सञ्चारकर्मीमाझ बैठकमा निर्णय सुनाउँदै सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने निर्णय गरेको बताएका छन्। उनले विवाद क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबन्धन, प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न 3 तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको नियमावली संशोधन गर्ने निर्णय भएको जानकारी दिएका छन्। त्यस्तै सरकारले अर्थ सचिव मधुकुमार मरासिनेलाई सरुवा गरेको छ। कतारका राजाको भ्रमणमा विभिन्न सम्झौताहरू हुने बताइएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले अहिलेको गठबन्धन सहज ढङ्गले अगाडि नबढेको बताएका छन्। नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गठबन्धनमा आफूहरूलाई असहज भएको उल्लेख गरेका हुन्।
उनले वर्गीय शत्रु र मित्र छुट्याएर अगाडि बढ्नुपर्ने स्पष्ट पारेका छन्। नेपालको राजनीति जटिल छ, गठबन्धन जुट्ने र फुट्ने क्रम जारी छ। कति दिन यो गठबन्धन टिक्ने हो त्यसको जवाब प्रधानमन्त्रीले दिनुहुन्छ म भन्न सक्दिनँ। हामी सहज ठानिरहेका छैनौँ। उनले भने कसैका धाक धम्की गाली गलोच सुन्न हामी राजनीतिमा लागेका होइनौँ, कसैको दास बन्न हामीलाई राजनीतिमा आएका होइनौँ। उनले कम्युनिस्ट आन्दोलन लोकतन्त्रको संवाहक भएको बताएका छन्। लोकतन्त्रको झण्डा अझै बुलन्द गर्नुपर्छ। नेपालले भने जनताका जनजीविकाको सवाल हामीसँग जोडिएको छ। जनताको पक्षमा हामी लाग्नुपर्छ। कम्युनिस्ट जनतासँग एकाकार हुन सक्नुपर्छ। परिवर्तनको संवाहक जनता हुन् भने सन्देश प्रवाह नगरेसम्म कम्युनिस्ट आन्दोलन सफल हुँदैन। नेपालले कम्युनिस्ट नेताहरू सुविधामुखी हुन थालेको असन्तुष्ट अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता समीकरण पुरै समय अवधि चल्ने बताएका छन्। उनले सत्ता समीकरणबारे बाहिर चलेका हल्लाको पछाडि नलाग्न पनि आग्रह गरेका छन्। आइतबार दिउँसो धनगढी विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रदेशका सरकार बनाउने चरण पनि अन्तिम चरणमा पुगेकाले अब प्रदेश पनि बलियो भएर अगाडि बढ्नुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले कोशी प्रदेशमा नयाँ सरकार गठनको काम चाँडै सकिने अपेक्षा लिएका छन्। प्रधानमन्त्री दाहालले विगतका तुलनामा नीति तथा कार्यक्रम र बजेट परम्परागत भन्दा भिन्न तरिकाले वैज्ञानिक र जनमैत्री आउने बताएका छन्। उनले सरकार लगानी सम्मेलनको तयारीमा पनि जुटेको बताउँदै लगानी मैत्री वातावरणका लागि 1 दर्जन ऐन अध्यादेशबाट परिवर्तन गर्ने तयारी भइरहेको दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सरकार जलवायु परिवर्तनको समस्यालाई ध्यानमा राखेर पहाडी भूभागहरू सहभागी हुने पर्वतीय सम्मेलनको तयारीमा रहेको पनि प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले नेपालमा पहिलो पटक कतारका राजा अमीर नेपाल आउन थालेकोमा खुसी प्रकट गर्दै उनले देशका लागि स्वागत अन्तिम तयारी भइरहेको बताएका छन्। एक प्रश्नको जवाफमा उनले भने समीकरण वामपन्थीको मात्र भनेर गरेको होइन। अहिले वामपन्थी एकता भन्नु पनि ठिक होइन। भोलि राम्रै काम हुँदै गयो भने समझदारी भयो भने वामपन्थी एकता पनि होला। तर अहिले वामपन्थी एकता होइन, राजनीतिक सत्ता समीकरण हो भन्न मात्रै मिल्छ। प्रधानमन्त्री प्रचण्ड कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्न धनगढी पुगेका हुन्। प्रधानमन्त्रीलाई स्वागत गर्न प्रदेश प्रमुख नजिर मिया, नवनियुक्त मुख्यमन्त्री दीर्घबहादुर सोडारी, मन्त्री कैलाश चौधरी, नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम इन्चार्ज गिरिराजमणि पोखरेल, प्रतिनिधिसभा र प्रदेशसभा सदस्य, पूर्व मन्त्रीहरू, त्रिलोचन भट्ट लगायतका नेताहरू धनगढी विमानस्थलमा पुगेका थिए। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 मा वैशाख 15 हुन गइरहेको उपनिर्वाचनको प्रचार प्रसारमा शीर्ष नेताहरूको खटाई देख्दा लाग्छ उनीहरू आउँदो 2084 मा गठबन्धन नगरी एक्लै चुनाव लड्ने सन्देश दिइरहेका छन्। यस निर्वाचनमा आफ्नो उम्मेदवारको दललाई जिताएर उनीहरू मिसन 2084 को सुरुवात गरिरहेको काट्न गाह्रो छैन। छोटो समयमा हत्ते उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपादेखि नेकपा एमालेसम्मले यसअघि नै मिसन 2084 घोषणा गरिसकेका थिए। गठबन्धन टुटेपछि नेपाली काङ्ग्रेसलाई पनि अब मिसन 2084 को मुद्दा बोक्नुको विकल्प छैन। मुख्यतः इलाम 2 मा 4 जना उम्मेदवार बीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। एमाले र माओवादी केन्द्रका साझा उम्मेदवार बनेका सुहाङ नेमाङ, काङ्ग्रेसका डम्बर खड्का, रासपाका मिलन लिम्बू र स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिबीच कडा प्रतिस्पर्धा हुने अनुमान लगाइएको छ। इलामको चुनाव जिते मिसन 2084 मा सफल हुने उद्देश्यका साथ प्रमुख दलहरूका शीर्ष नेता इलाममा खटिएको आफूले महसुस गरेको इलाम बहुमुखी क्याम्पसका सहप्राध्यापक दिपेन्द्र दुलालले बताउँछन्। इलाम 2 विगतमा नेकपा एमाले जित्दै आएको क्षेत्र हो। यस क्षेत्रमा पुनर्चुनाव जितेर आफ्ना स्वर्गीय उपाध्यक्ष सुभाष चन्द्र नेमाङको ब्रान्डलाई कायम राख्ने रणनीतिमा नेकपा एमाले छ। अर्कोतिर काङ्ग्रेस पनि यसपटक जसरी भए पनि एमालेको सर्वोच्च तोड्ने मनस्थितिमा देखिएको छ। यसअघि नेकपा माओवादी सहितको गठबन्धनबाट चुनाव लडेको काङ्ग्रेस यो पटक इलाम 2 को उपनिर्वाचनमा एक्लै चुनाव जित्न सकिने सन्देश दिन थालेको छ। उसले मत सर्वेक्षण गर्नेदेखि लिएर अन्य गतिविधिका लागि आफ्ना सबै जनशक्ति परिचालन गरिरहेको छ। हिजो गठबन्धनको विरोध गर्दै आएका इतर समूहका नेताहरू अहिले संस्थापन पक्षबाट उम्मेदवार बनेका डम्बर खड्कालाई जिताउन लागि परेका छन्। राजशेखर कोइराला, गगन कुमार थापा लगायतका नेताहरू सक्रिय भएका छन्। खड्कालाई चुनाव जिताएर उनीहरू एक्लै पनि काङ्ग्रेस सक्षम छ भनेर देखाउन चाहन्छन्। नेकपा एमाले पनि आफ्नो विरासत धान्न इलाम 2 मा जसरी भए पनि जित्ने र मिसन 2084 को आधार तयार गर्ने योजनामा देखिएको छ। यसका लागि उसले स्वर्गीय नेता सुभाष चन्द्र नेमाङका छोरा सुहाङलाई उम्मेदवार अगाडि सारेको छ।
उनलाई माओवादी केन्द्रले पनि साथ दिएको छ। इलाम गएर एमाले अध्यक्ष केपी शर्मा ओलीले 2084मा एकल बहुमत ल्याउने दाबी समेत गरेका थिए। अर्कोतिर रासोपा पनि इलाम 2को उपनिर्वाचन जितेर मिसन 2084मा ठूलो दललाई चुनौती दिन सक्ने सन्देश दिन चाहिरहेको छ। रासोपा तनहुँमा जस्तै यस क्षेत्रमा पनि सरप्राइज दिने लक्ष्यमा छ। यसका लागि उसले युवा उम्मेद्वार मिलन लिम्बुलाई अगाडि सारेको छ। अहिले इलाममा रासोपाले केन्द्रको सबै शक्ति लगाइरहेको छ। सभापति रवि लामिछानेले चुनावी कार्यक्रमलाई सम्बोधन गरिसकेका छन् भने रासोपाका सबै सांसद तथा केन्द्रीय नेताहरू त्यहाँ डेरा गरेर बसेका छन्। कोशी प्रदेशको नामाकरणपछि असन्तुष्ट बढेर आन्दोलनरत रहेको पहिचान पक्षधरले पनि आफ्नो छुट्टै उम्मेद्वार उठाएका छन्। मुडा चिन्ह चुनाव चिन्ह लिएर 41वटा घटकको साझा उम्मेद्वार बनेका थिए कि पहिचानको मुद्दा बलियो बनाउन जित्नै पर्ने दबावमा छन्। सबैको ध्यान खिचेको इलाम 2ले कस्तो परिणाम ल्याउला भनेर पर्खन अब 1 हप्ता मात्रै बाँकी छ। यही वैशाख 15 गते इलाम 2मा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचन पुराना र नयाँ दलहरू बीचको कडा प्रतिस्पर्धा भन्न सकिन्छ। गत निर्वाचनमा इलाम 2मा मुख्य 2 दलबीच प्रतिस्पर्धा थियो। 2079मा भएको निर्वाचनमा 30,020 मत ल्याएर एमालेका सुभाष नेमाङले विजय गरेका थिए। काङ्ग्रेसका डम्बर खड्काले भने 29,600 मत ल्याएका थिए। उनी नेमाङसँग 114 मतले मात्र पराजित भएका हुन्। यसर्थ काङ्ग्रेस यो पटक नजिक जनउल्टनीमा आशावादी देखिन्छ। तर त्यसबेला खड्कालाई माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतको दलहरूले सहयोग गरेका थिए। अहिले दुवै दल काङ्ग्रेसको साथमा छैनन्। यस्तोमा काङ्ग्रेसलाई सहज भने पक्कै छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 3 एथुम्बुमा गाउँमा भएको भाइको कुटपिटबाट दाजुको मृत्यु भएको छ। एथुम्बुमा 38 वर्षीय भाइ परमेण राईको कोटाइबाट 41 वर्षीय दाजु सन्मान राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अशोक जेबुगले जानकारी दिए। गैराती घरासी वाद विवाद भई भाइ परमेणले कोटेपछि शारीरिक अपाङ्गता भएका दाजु सन्मान गम्भीर घाइते भएका थिए। कुटपिटबाट गम्भीर घाइते सन्मानको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न भाइ परमेणलाई नियन्त्रणमा लिएर थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल सङ्खुवासभामा राखिएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजतन्त्र फर्काउन खोज्ने कुनै पनि प्रयास सफल नहुने बताएका छन्। ललितपुरमा आयोजित पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यता बोक्ने र आफ्नै अयोग्यता असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्र पुनर्स्थापना नहुनेमा ढुक्क हुन सबैलाई आग्रह गरे। अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्र विकल्प निरङ्कुश सामन्ती व्यवस्थाको पुनर्स्थापना हुनै नसक्ने जिकिर समेत गरेका छन्। उनले प्रतिकूल राजनीतिक शक्ति सन्तुलन बीच पनि सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै स्थायित्वका लागि प्रयास गर्नु, राष्ट्रियतामा आघात पुग्ने सम्भावनाप्रति चनाखो रहनु तथा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई अगाडि बढाउन एमालेले प्रभावकारी भूमिका खेल्नुपर्ने बताए। ओलीले भने आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्र फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसमा हामी ढुक्क भए हुन्छ। अध्यक्ष ओलीले नेपाली जनताको समृद्धको आकाङ्क्षालाई सम्बोधन गर्ने काममा एमाले गम्भीर भएर लाग्नुपर्ने समेत बताएका छन्।